हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो मैले आज फेरि इलेक्ट्रोनिक डिभाइसको चाहिँ लिएर आएको छु। जस्तै कि इलेक्ट्रोनिक डिभाइसको मैले लिएर आएको छु क्वेसन। र इलेक्ट्रोनिक डिभाइस भनेको सबैभन्दा पहिला चाहिँ के हो त, वाट इज इलेक्ट्रोनिक डिभाइस? इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ के हो त, हामीले इलेक्ट्रोनिक सर्किट, इलेक्ट्रोनिक डिभाइस पढ्छौँ। इलेक्ट्रोनिक सर्किट र डिभाइसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। सो त्यही भएर इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ के हो त भन्ने कुरा म यहाँ बताउन गइरहेको छु। इलेक्ट्रोनिक भनेको चाहिँ के हो भने, इलेक्ट्रोनिक्स भन्ने चाहिँ इलेक्ट्रोन मेकानिक्स हो। इलेक्ट्रोन मेकानिक्स, अनि त्यस इलेक्ट्रोन मेकानिक्स त हो, इलेक्ट्रोन मेकानिक्स हो। इलेक्ट्रोन विच मिन्स द स्टडी अफ द बिहेभियर अफ के हुन्छ, बिहेभियर अफ इलेक्ट्रोन, बिहेभियर अफ एन इलेक्ट्रोन फ्लो अफ। जस्तै कि इलेक्ट्रोनिक्स भनेको चाहिँ के हुन्छ भने, इलेक्ट्रोन चाहिँ के हुन्छ भने, इलेक्ट्रोनिक भनेको चाहिँ के हुन्छ, इलेक्ट्रोनिक्स इज द राइट फ्रम इलेक्ट्रोन मेकानिक्स which means the study of the behavior of the electron in different condition applied electron different condition applied electric field is called इलेक्ट्रोनिक। यसलाई नै हामीले चाहिँ इलेक्ट्रोनिक भनिन्छ क्या। इलेक्ट्रोनिक्स भने चाहिँ के हुन्छ भने, खासमा इलेक्ट्रोन मेकानिक्स हो। यो भने चाहिँ इलेक्ट्रोनको मेकानिक्स भइदियो होइन। अनि त्यस पछाडि इलेक्ट्रोन मेकानिक्स विच मिन्स द स्टडी अफ द बिहेभियर अफ एन इलेक्ट्रोन एन्ड डिफ्रेन्ट कन्डिसन एप्लाइड इलेक्ट्रिक फिल्ड इज कल इलेक्ट्रोनिक भनिन्छ क्या। द डिभाइस भनेको कन्ट्रोल फ्लो अफ द इलेक्ट्रोन, त्यो इलेक्ट्रोनिक डिभाइसमा चाहिँ त्यो डिभाइसमा फ्लो गर्ने छ भने त्यसलाई इलेक्ट्रोनिक डिभाइस भन्छ। त्यो जस्तै कि द मोसन अफ द इलेक्ट्रोन थ्रु द कन्डक्टर गिभ्स अस द इलेक्ट्रिक करेन्ट भन्छ क्या। जस्तै कि के अरे, जस्तै कि के भन्छ, इलेक्ट्रिक करेन्ट भनेको चाहिँ के हो, एन्ड इलेक्ट्रोनिक्स भनेको चाहिँ हाम्रो भनेको इलेक्ट्रोन मेकानिक्स, बिहेभियर अफ एन इलेक्ट्रोन, डिफ्रेन्ट कन्डिसन एप्लाइड इलेक्ट्रिक फिल्ड इज कल इलेक्ट्रोनिक हो। इलेक्ट्रोनिक भनेको चाहिँ जस्तै इलेक्ट्रोन मेकानिक्स हो एउटा। यस इलेक्ट्रोनहरूको बिहेभियर चाहिँ डिफ्रेन्ट कन्डिसनमा चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गरिन्छ भने, फरक केसमा चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रोनिक भनिन्छ कि। एन इलेक्ट्रोनिक डिभाइस इज द इलेक्ट्रोन मेकानिक्स and the in electron mechanics and the behavior of an electron and different condition is called different condition applied electric field is called electronic भन्छ। जस्तै कि यसमा चाहिँ अब इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ फेरि के हुन्छ भने पछाडि, इलेक्ट्रोनिक डिभाइस विच द कन्ट्रोल द फ्लो अफ द इलेक्ट्रोन, इलेक्ट्रोनिक डिभाइस पनि हुन्छ। फेरि इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ के हुन्छ, इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ के हुन्छ भने पछाडि, विच द फ्लो अफ द इलेक्ट्रोन विच control the flow of the electron, which controls flow of the electron इलेक्ट्रोन फ्लोलाई चाहिँ रोक्ने। अनि त्यस पछाडि इलेक्ट्रोन इज कल इलेक्ट्रोनिक डिभाइस। यसलाई नै इज कल इलेक्ट्रोनिक डिभाइस हुन्छ।
इलेक्ट्रोनिक डिभाइस भनेको पनि यो हो। जस्तै कि द्याट मिन्स दिस डिभाइस आर द मेन बिल्डिङ ब्लक एन्ड इलेक्ट्रोनिक सर्किट। जस्तै कि इलेक्ट्रोनिक डिभाइस भने चाहिँ दिस डिभाइस, यो डिभाइसहरू चाहिँ मेन कुरा चाहिँ बिल्डिङ ब्लक र इलेक्ट्रोनिक सर्किटहरूको लागि चाहिँ फेरि युज गरिन्छ भने चाहिँ दिस डिभाइस मेन युज BUILDING बिल्डिङ्स एन्ड इलेक्ट्रोनिक सर्किटमा चाहिँ फेरि इलेक्ट्रोनिक डिभाइस चाहिँ युज गरिन्छ। के भनेको छ भने पछाडि इलेक्ट्रोनिक डिभाइस विच द कन्ट्रोल फ्लो अफ द इलेक्ट्रोनको कन्ट्रोललाई फ्लो अफ द इलेक्ट्रोन इज कल भने पछाडि जस्तै द इलेक्ट्रोनिक डिभाइस भनेको विच कन्ट्रोल्स फ्लो अफ द इलेक्ट्रोन, कुनै पनि इलेक्ट्रोनको फ्लोलाई चाहिँ रोक्ने त्यो डिभाइसलाई नै के भनिन्छ, इलेक्ट्रोनिक डिभाइस भनिन्छ। इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ विशेष गरी चाहिँ कुनै पनि मेनली युज चाहिँ भनेको चाहिँ बिल्डिङहरूमा युज गरिन्छ र इलेक्ट्रोनिक सर्किटहरूमा चाहिँ युज गरिन्छ। इलेक्ट्रोनिक सर्किट भनेको छ। यति भइदिइसके पछाडि अब फेरि द मोसन अफ द इलेक्ट्रोन्स के हो यसमा चाहिँ मेन कुरा चाहिँ भनेको छ द मोसन अफ द इलेक्ट्रोन थ्रु द कन्डक्टर गिभ्स अस इलेक्ट्रिक करेन्ट। द मोसन अफ इलेक्ट्रिक करेन्ट क्या, इलेक्ट्रिक करेन्ट भने चाहिँ के हो त भन्दाखेरि वाट गर्दाखेरि द मोसन अफ इलेक्ट्रोन, कुनै पनि इलेक्ट्रोनको मोसन अथवा गति चाहिँ थ्रु द कन्डक्टर गिभ्स त्यसले के दिन्छ भन्दाखेरि गिभ अस इलेक्ट्रिक करेन्ट भने कुनै पनि इलेक्ट्रोनको मोसन चाहिँ कन्डक्टरको थ्रुमा जान्छ भने त्यो कन्डक्टरले चाहिँ जस्तै इलेक्ट्रिक करेन्ट, कुनै पनि इलेक्ट्रोनको मोसन चाहिँ कन्डक्टरमा पास हुन्छ भने त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक करेन्ट भनिन्छ क्या। एउटा कन्डक्टर मानिलियो यो एउटा कन्डक्टर अरे, यो कन्डक्टरमा हामीले यसलाई चाहिँ के हुन्छ, यो कन्डक्टरमा इलेक्ट्रोनहरू हुन्छ, इलेक्ट्रोन भइसकेपछि इलेक्ट्रोनको त मोसन भइरहेको हुन्छ, इलेक्ट्रोनहरू चाहिँ मोसन भइरहेको हुन्छ, मोसनमा भइरहेको हुन्छ इलेक्ट्रोन मोसन भनेको मोसन यता भइरहेको भने पछाडि त्यो कन्डक्टरले दिने भनेको चाहिँ इलेक्ट्रिक करेन्ट हो क्या। द मोसन अफ द इलेक्ट्रोन थ्रु द कन्डक्टर गिभ अस इलेक्ट्रिक करेन्ट, त्यसलाई नै इलेक्ट्रिक करेन्ट भनिन्छ। त्यसलाई के भनिन्छ रहेछ, इलेक्ट्रिक करेन्ट भन्छ। त्यो भइसके पछाडि के हो, इलेक्ट्रिक करेन्टहरू चाहिँ केमा प्रड्युस भन्छ भने पछाडि जस्तै कि प्रड्युस क्या इसी इलेक्ट्रिक करेन्ट के, इलेक्ट्रिक करेन्ट चाहिँ प्रड्युस चाहिँ के हुन्छ भने इलेक्ट्रिक करेन्ट प्रोड्युसेस आर केमा हुन्छ, एक नम्बरमा हुन्छ BATTERIES ब्याट्रिजमा हुन्छ। अर्को भनेपछि के हुन्छ वर्षै जेनेरेटर हुन्छ, जेनेरेटर्समा पनि हुँदो रहेछ। जस्तै इलेक्ट्रिक करेन्ट ब्याट्री जेनेरेटरमा हुन्छ, ब्याट्री र जेनेरेटरमा हुन्छ भने चाहिँ इलेक्ट्रोनिक्स भने भेरियस ब्रान्चेसहरूमा चाहिँ युज गरिएको हुन्छ क्या इलेक्ट्रोनिक्सलाई। डिजिटल इलेक्ट्रोनिक्स भन्छ, जस्तै डिजिटल इलेक्ट्रोनिक्स भनेको जस्तै क्यामेरा भइदियो, इलेक्ट्रोनिक्सलाई चाहिँ इलेक्ट्रोनिक्स ब्रान्च अफ इलेक्ट्रोनिक्स गर्दा आर गर्दाखेरि चाहिँ के हुन्छ
एक नम्बर ब्रान्च अफ इलेक्ट्रोनिक हुँदाखेरि चाहिँ के भन्छ ब्रान्च अफ इलेक्ट्रोनिक्स आरमा एक नम्बर डिजिटल इलेक्ट्रोनिक्स भइदियो डिजिटल क्यामेरा सिएमई अरे क्यामेरा भइदियो डिजिटल इलेक्ट्रोनिक्स भने चाहिँ क्यामेरा भइदियो एउटा अनि त्यस पछाडि डिजिटल इलेक्ट्रोनिक एनालग भने जस्तै एनालग भने पछाडि एनालगमा के पर्न सक्छ भन्दाखेरि डिजिटल एनालगमा चाहिँ के भन्छ एनालगमा जस्तै कि त्यो हाम्रो मदरबोर्ड्समा भएको सब सामानहरू त्यो भन्छ पर्छ अनि त्यस पछाडि अर्को भन्नु पछाडि के हुन्छ एनालगमा चाहिँ के पर्छ तीनमा एनालग तीनमा जस्तै कि तीन नम्बरमा के हुन्छ एनालगदेखि के हुन्छ माइक्रो इलेक्ट्रोनिक न्यानो इलेक्ट्रोनिकमा के भयो जस्तै सिसी क्यामेरा 4 नम्बर भनेको नानो इलेक्ट्रोनिकमा चाहिँ के पर्छ नानो इलेक्ट्रोनिकमा जस्तै माइक्रोमा सिसी क्यामेरा नानोमा भने डिजिटल जस्तै हो माइक्रोमा जस्तै हामीले त्यो एउटा के भन्नु डिजिटल टाइपको नानोमा के चाहिँ हुनसक्छ भने पछाडि नानोमा के हुन्छ नानोमा जस्तै क्यालकुलेटर जस्तै अनि त्यसपछि अप्टो इलेक्ट्रोनिक 5मा अप्टो इलेक्ट्रोनिकमा पाउनुपर्छ 6मा भने अप्टो इलेक्ट्रोनिकदेखि अर्को के हुन्छ अप्टोदेखि के हुन्छ इन्ट्रिग्रेटेड इलेक्ट्रोनिक अनि त्यस पछाडि अर्को के हुन्छ सेमिकन्डक्टर इलेक्ट्रोनिक सेमिकन्डक्टर डिभाइस भन्ने के हुन्छ यति भइदियो दुई किसिमको हुन्छ इन्ट्रेन्सिक र एक्सटेन्सिक हुन्छ है यी सेमिकन्डक्टरको के हुन्छ भने दुई किसिमको हुन्छ जस्तै कि यो भने चाहिँ इलेक्ट्रोनिकको हिस्ट्री बुझ्दाखेरि चाहिँ सबैभन्दा फर्स्टमा बनेको इलेक्ट्रोनिक कम्पोनेन्ट भनेको चाहिँ फर्स्ट इलेक्ट्रोनिक कम्पोनेन्ट भने चाहिँ फर्स्ट कम्पोनेन्ट भने चाहिँ के रहेछ भने फर्स्ट सबैभन्दा पहिलाको चाहिँ जे फ्लेमिङले गरेको जस्तै फ्लेमिङले चाहिँ के बनाएको थिएछ भने पछाडि डायोड भ्याकुम ट्युब क्या योबाट चाहिँ हाम्रो चाहिँ सबैभन्दा फर्स्ट इन्भेन्टेड भनेको चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट भनेको चाहिँ के अरे डायोड भ्याकुम ट्युब हो क्या फर्स्ट जे फ्लेमिङले इन्भेन्टेड गरेको हो त्यति चाहिँ भइदियो यति भइदियो सो थ्याङ्क यू एभ्रिवान